लुटमार चल्ने छ। आज ओलीका मानिसहरूले लुटमार गर्नेछन् यो 24 घण्टामा। यो यति कालीलाग्दो हुनेछ कि सत्ता छोड्ने बेलामा तपाईँ चकित हुनेछ, अरबौँको बजेट निकासा हुनेछ, यो अवस्था देखिनेछ। यही 24 घण्टामा हुनेछ भने त्यस पछाडि यो 30 दिनभित्रमा शेरबहादुर देउवाले ब्रह्मलुट गर्नेछन्। शेरबहादुर देउवा प्रचण्डहरूले, किनभने यो 30 दिन पछाडि उनलाई पनि आफ्नो भविष्यको बारेमा थाहा छैन। यो सुँगुरको खोर फेरि खुल्यो भन्ने बुझ्दा हुन्छ। यो कुनै ठुलो कुरा होइन। यो त्यो सदनबाट केही काम पहिला नभएको छ, न अब हुनेवाला छ। त्यसकारण त्यो सदन प्रतिउत्पादक छ, यो देशमा केही गर्न सक्दैन भनेर मैले सुरुका दिनदेखि भनिरहेको छु। यसलाई विघटन गरेर नयाँ जनादेश लिनै पर्छ। सबैभन्दा ठुलो प्रतिगमनकारी प्रधानमन्त्रीको रूपमा देउवालाई पायौँ। यो देशको महाकाली बेच्ने, महाकाली रातो कार्पेटमा गएर महाकाली बेच्ने, विदेशीलाई लगेर महाकाली बेच्ने, हाम्रा देशका नदीनालाहरू बेच्ने प्रधानमन्त्री देउवालाई हामीले फेरि प्रधानमन्त्रीको रूपमा पाएका छौँ। यो देशको प्रजातन्त्र, यो देशको संसदीय व्यवस्था नै ध्वस्त पारिदिन्छु भनेर बन्दुक खुकुरी खुँडा खर्कट बोकेर यो देशको संसदीय व्यवस्था जुन भर्खरै पलाएको थियो त्यो मुनालाई बर्बाद पार्न कुलचिनलाई विदेशीले उमारेको एउटा बिउ बोकेर प्रचण्ड जस्ता मानिसहरू अहिले त्यो सत्ताको गठबन्धनमा छन्। त्यसकारण अब यो सदन सुँगुरको खोर भन्दा पनि काम नलाग्ने हुन्छ। यति गनाउँ छ, तपाईँहरू हेर्दै जानुहोस्। यो सदन अब जुन खुलिसक्दाखेरि यसको दुर्गन्ध देशमा कुना कुनामा पुग्छ र हामीलाई यो संसदीय व्यवस्थाप्रति यति वितृष्णा पैदा हुन्छ कि यो संसदीय व्यवस्था नै फाल्नुपर्छ भने जस्तो जनताको एउटा नयाँ आवाज उठ्न सक्छ। यो सदनले अहिले पनि तपाईँ हेर्नुहोस् खुलेको छ, तर यसले एउटा पनि गतिलो बिल पास गर्न सक्दैन र लोभी पापीहरू सत्ताको सिफ्टिङदेखि बाहेक केही पनि भएको छैन। तरबार बेचुवाबाट अहिले अर्को घिउ बेचुवापट्टि सरेको छ। कुरा यति मात्र हो, हिजोका केही गलत मानिसहरूबाट फेरि अर्को गलत मानिसमा सत्ता गएको छ। कुनै इमान्दार मानिसले सत्ता पाएका छैनन्। म के देख्छु भने यो एमाले भन्ने पार्टी पूर्ण रूपमा फुट्न पनि सक्छ, किनभने सत्तामा यिनीहरू गयो भने कारबाहीको डन्डा त ओलीले चलाउनै पर्छ, आधार हुन्छ र उनीहरू पार्टी फुटाउनुको लागि उनीहरूलाई बल पनि मिलेको छ। अब फुटाउन पनि सक्छन् यो, किनभने यही इच्छा माधव नेपालको भएको कारणले उनी यतापट्टि अग्रसर हुन सक्छन्। एमाले सिङ्गो भएर यिनीहरूले जितेर आउँदा पनि केही गर्न सक्दैनन् यिनीहरूले भन्ने कुरा देशका नागरिकहरूलाई देखाइसकेका छन्। यिनीहरू निकम्मा छन्, यिनीहरू केही गर्न नसक्ने लाचार छन्, यिनीहरूबाट यो देशमा केही हुन सक्दैन भन्ने काङ्ग्रेसबाट पनि र कम्युनिस्टबाट पनि हामीले देखिसकेका छौँ। कुण्डलेहरू, एमालेका तिनै मण्डलेहरू छन् जुन केपी ओली जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्नेहरू, तिनीहरूलाई नि सुविधा मिल्छ, तिनीहरूले नि तोडफोड गर्दै बजारमा निस्किन सक्छन्। त्यसकारण हामीले अदालतको फैसला मान्नुपर्छ। ओलीको एउटा युग सकियो, एउटा खराब युग सकियो, तर अर्को खराब युग, त्योभन्दा पनि भयानक खराब युगमा हामी प्रवेश गरेका छौँ। यो कुराको चेतना हुन नेपाली नागरिकहरूलाई जरुरी छ। त्यो राष्ट्रघाती सन्धि आफू प्रधानमन्त्री भएर रातो कार्पेटमा चढेर गएर इन्डियालाई बुझाए त्यस्तो मानिसबाट तपाईँले आशा राख्नुहुन्छ भने तपाईँ यो देशलाई भड्कालोमा राख्दै हुनुहुन्छ। हामी जानी यस्तै गद्दारहरूलाई हामी देश जिम्मा लाउँदैछौँ। चीनले ग्रेट वाल पर्खाल बनायो। त्यो ग्रेट वाल पर्खाल चीनले बनाउनुको मुख्य कारण भनेको विदेशीहरूले हामीले आक्रमण नगरौँ, विदेशी सेना छिर्न नपाउन् भनेर बनाएको थियो। तर भरे त्यहीँको पिउपाले ढोका खोलो र दुई पटक त्यो आफ्नो त्यही ढोकाबाट छिरेर विदेशीहरूले चीनमाथि आक्रमण गरे। यो इतिहास छ। त्यसकारण कुनै पनि चिजको पतन उसैका आन्तरिक कारणले बढी मात्रामा हुन्छ। राणा शासन ढल्छ भने उसैको भित्रको कारणले ढल्छ, पञ्चायत ढलो उसैका भित्रका खराबी कुकृत्यहरूको कारणले ढलेको छ भने यो व्यवस्था पनि हामीले यिनै कुकर्मीहरूको कारणले ढाल्दैछौँ। अब यो सदनको हत्या यिनीहरूले आफैले गराउँदैछन्। अब यो सदन अहिले त विघटनको कुरा मात्र छ, यो सदाको लागि यो सदन जान्छ। यो सुँगुरको खोर अब सदाको लागि भत्किन पनि सक्छ। हिजो स्थिर बसेका, न्युट्रल बसेका काङ्ग्रेसी र यी माओवादीहरू अब जराकजुरुक उठ्छन् र देश लुट्न थाल्छन्। यिनीहरूको कामै देश लुट्ने छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद परसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ। हस्, नमस्कार सर। भर्खरै मात्र सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री 28 घण्टाभित्र चाहिँ प्रधानमन्त्री नियुक्त गर्नु भनेर परामर्श जारी गरेको छ। यो निर्णयलाई चाहिँ हामीले कसरी बुझ्ने? यो सुँगुरको खोर फेरि खुल्यो भन्ने बुझ्दा हुन्छ। यो कुनै ठुलो कुरा होइन। यो त्यो सदनबाट केही काम पहिला नभएको छ, न अब हुनेवाला छ। त्यसकारण त्यो सदन प्रतिउत्पादक छ, यो देशमा केही गर्न सक्दैन भनेर मैले सुरुका दिनदेखि भनिरहेको छु। यसलाई विघटन गरेर नयाँ जनादेश लिनै पर्छ, ताजा जनादेश लिनुपर्छ भन्ने मेरो अहिले पनि मत छ। यो अडान छ र अब कतिलाई
सत्ता पाउनेहरूलाई यो ऐतिहासिक फैसला लाग्न सक्छ, जो प्रधानमन्त्री बन्दैछन् तिनका छाउराहरूलाई ऐतिहासिक फैसला लाग्न सक्छ। तर हामीले के पायौँ पहिला हामीले यो सोच्नुपर्ने हुन्छ, नेपाली नागरिकहरूलाई यो फैसलाबाट के प्राप्त भयो। हो, हामीले अदालतको सम्मान गर्नुपर्छ, अदालतको फैसलाको सम्मान गर्नुपर्छ, तर यो सुँगुरको खोर खोलेर यो सदन खोलेर अहिले के फाइदा छ? यो नयाँ जनादेश लिँदाखेरि के हुन्थ्यो र यो सदन खोल्दा के फाइदा भयो यो देशलाई, त्यो पहिला बुझ्नुपर्ने हुन्छ। त्यसकारण हामीले के पायौँ त भन्दा एउटा प्रतिगमनकारी भनिएको केपी ओलीबाट मुक्ति पाउँदै गर्दा हामीले अर्को मानिस को पायौँ भन्दा यो देशको प्रजातन्त्रलाई लगेर किस्तीमा राजा ज्ञानेन्द्रलाई बुझाउने एउटा सबैभन्दा ठुलो प्रतिगमनकारी प्रधानमन्त्रीको रूपमा देउवालाई पायौँ। यो देशको महाकाली बेच्ने, महाकाली रातो कार्पेटमा गएर महाकाली बेच्ने, विदेशीलाई लगेर महाकाली बेच्ने, हाम्रा देशका नदीनालाहरू बेच्ने प्रधानमन्त्री देउवालाई हामीले फेरि प्रधानमन्त्रीको रूपमा पाएका छौँ। र यो देशमा सबैभन्दा यो संसदमा विकृति र विसङ्गतिहरू भित्र्याउने 56 देखि 76-75 जनासम्म मन्त्रीमण्डल बनाएर बस्ने यस्तो मानिसलाई आफ्नो सत्ता जोगाउनको लागि त्यतिसम्मका कुकृत्यहरू कुकर्महरू गर्ने, त्यतिसम्मको विकृति र विसङ्गति यो संसदमा भित्र्याउने यस्तो निकम्मा मान्छेलाई, यस्तो मानिसहरूलाई हामीले फेरि प्रधानमन्त्रीको रूपमा पाएका छौँ। र अर्को यो सत्ताको गठबन्धन हेर्नुहोस्, अबको यो अहिलेको सत्ताको गठबन्धन कस्तो छ। तपाईँ देउबा ओली एकदमै खराबी गरे, यिनले मानिसहरूका सपनाहरू, हामी नेपाली जनताका सपनाहरूमाथि ठुलो कुठाराघात गरेका छन्। यिनले जे भनेका छन् त्यो केही पनि गरेनन् र जे नभनेको कुराहरू मात्र गर्दै हिँडे यिनले हामी जनतालाई, यो देशका नागरिकहरूलाई हुने कुनै पनि काम गरेन। अब अहिलेको गठबन्धनमा जाउँ, अहिलेको गठबन्धनमा कस्ता मानिसहरू छन्। यो देशको सबैभन्दा, यो देशको प्रजातन्त्र, यो देशको संसदीय व्यवस्था नै ध्वस्त पारिदिन्छु भनेर बन्दुक खुकुरी खुँडा खर्कट बोकेर यो देशको संसदीय व्यवस्था जुन भर्खरै पलाएको थियो त्यो मुनालाई बर्बाद पार्न कुल्चिनलाई विदेशीले उमारेको एउटा बिउ बोकेर प्रचण्ड जस्ता मानिसहरू अहिले त्यो सत्ताको गठबन्धनमा छन्। अर्को बाबुराम भट्टराई जस्ता मानिसहरू छन् त्यस्तै बीच जो यो सदनलाई बहिष्कार गरेर यो सदनलाई फाल्नुपर्छ भनेर सदनबाट निस्केर हिँडे, जसलाई इन्डियाले बोकेका छन् र आजसम्म यो देशलाई मर्ज गर्नुपर्छ भनेर उनैकी बुढीले बोल्ने र त्यसलाई समर्थन दिने त्यस्ता मानिसहरू यो गठबन्धनमा छन्। अर्को कुरा, माधव नेपाल जस्ता जो एउटा राष्ट्रवादी नेताको मृत्युपछि जबरजस्ती इन्डियाले बलात् रूपमा उठाएको एउटा मानिस जब त्यो गठबन्धनमा छन् भने अर्को प्रजातन्त्र ध्वस्त पार्ने, राजा ज्ञानेन्द्रलाई प्रजातन्त्र बुझाउने र यो देशका सबै संसदका विकृति विसङ्गतिहरू यो देशमा भित्र्याउने त्यस्ता मानिसहरूको गठबन्धन बनेको छ। योभन्दा प्रतिगमनकारी अर्को सरकार अब बन्दैन, इतिहासमै बन्दैन। त्यसकारण अब यो सदन सुँगुरको खोर भन्दा पनि काम नलाग्ने हुन्छ। यति गनाउ छ, तपाईँहरू हेर्दै जानुहोस्। यो सदन अब जुन खोलिसक्दाखेरि यसको दुर्गन्ध देशमा कुना कुनामा पुग्छ र हामीलाई यो संसदीय व्यवस्थाप्रति यति वितृष्णा पैदा हुन्छ कि यो संसदीय व्यवस्था नै फाल्नुपर्छ भने जस्तो जनताको एउटा नयाँ आवाज उठ्न सक्छ। त्यसकारण यसको लागि हामीले चाहिँ के भनेको हो भने हामीले ठिक ढङ्गले ठिक टाइममा एउटा सर्वपक्षीय सरकार बनाएर निर्वाचनमै जानुपर्छ। किनभने यदि निकासको बाटो भएन भने त्यो दुर्गन्ध अझै फैलिँदै जान्छ र त्यहाँबाट अरू नकारात्मक कुराहरू निस्कन्छन् भन्ने हाम्रो मान्यता छ। र यो जुन सदन अब काम नलाग्ने भइसकेको छ, किनभने जुन उद्देश्यले बनेको थियो त्यो उद्देश्य यसले केही पनि पुरा गर्न सकेन। यो सदनले अहिले पनि तपाईँ हेर्नुहोस् खुलेको छ, तर यसले एउटा पनि गतिलो बिल पास गर्न सक्दैन र लोभी पापीहरू सत्ताको सिफ्टिङदेखि बाहेक केही पनि भएको छैन। हिजो एउटा तरबार बेचुवाबाट अहिले अर्को घिउ बेचुवापट्टि सरेको छ। कुरा यति मात्र हो, हिजोका केही गलत मानिसहरूबाट फेरि अर्को गलत मानिसमा सत्ता गएको छ। कुनै इमान्दार मानिसले सत्ता पाएका छैनन् र इमान्दार मानिसहरूले त्यहाँ गएर काम गर्ने अवस्था पनि छैन। अब तपाईँ हेर्नुहोस् यो देशमा लुटमारको नयाँ इतिहास कायम हुन्छ, तपाईँ हेर्दै जानुहोस्। तर केपी शर्मा ओली तानाशाही भए उनले जसरी पनि सत्ताबाट बाहिर फाल्नुपर्छ भन्ने जुन विपक्षी गठबन्धनको जुन निर्णय थियो, अब यसबाट नागरिकले जुन श्वास फेर्न पाएनन् त्यो श्वास फेर्ने कि वातावरण त सिर्जना गर्ला नि, के आशा गर्न सक्छौँ? केही पनि आशा छैन। यो सरकारबाट एक रत्तीको आशा छैन। यो दुर्गन्धित सरकार बन्छ, यति भ्रष्टाचारमा लिप्त सरकार बन्छ। यी त सबै भ्रष्टाचारीहरूको गठबन्धन जस्तो मात्र हो। त्यसकारण हिजो एउटा भ्रष्टहरूको समूहबाट मुक्ति पाएर फेरि तपाईँ अर्को भ्रष्टहरूको समूहमा मिसिएको मात्र हो, यो केही हुनेवाला छैन। त्यसकारण हिजो ओलीको जुन शासन थियो त्यो शासनमा जनताहरूलाई केही पनि राहत मिलेन। अब त्योभन्दा पनि दुरावस्था जनताको हुनेवाला छ, त्यो हामीले चाँडै देख्नेवाला छौँ। त्यसकारण हरेक देशभरिका सचेत नेपाली नागरिकहरूलाई मेरो हार्दिक अनुरोध छ, सचेत नागरिकहरू सजग हुनुहोस्। अब
यी क्यान्सर लागेका दुर्गन्धहरूलाई सुमसुमाएर मेरो खुट्टा मेरो हात भनेर क्यान्सर लागेको हात सुमसुमाएर बसेर हामी पुरा जीव सडाउने कि अब हामी नयाँ किसिमले जाने, यो हामीले सोच्नुपर्ने बेला आएको छ। जसरी नेकपा एमाले दुई खेमामा बाँडिएको थियो, दुईटा गुट बनेको थियो, माधव कुमार नेपाल र ओली समूह। हिजो मात्रै माधव कुमार नेपाल समूह र ओली समूहका दोस्रो तहका नेताहरू बसेर 10 बुँदे सहमति गरेको त्यो स्वागत गर्न पाउँदा नपाउँदै ओलीलाई चाहिँ सर्वोच्च अदालतले प्रधानमन्त्री पदबाट मुक्त गरिदिएको छ। भनेको अब जुन माधव कुमार नेपाल समूहले के उता देउवालाई सरकारमा जानको लागि जुन हस्ताक्षर गरेको थियो, अब त्यो खारेज गर्नुपर्छ भनेर लागिरहेका छन्। अब चाहिँ के हुन्छ त्यो हस्ताक्षर चाहिँ के हुन सक्ला? अब हेर्नुहोस्, यिनीहरू त सत्ताका लोभी पापी नै हुन्। यिनीहरूलाई सत्ताभन्दा अरू कुरा केही पनि महत्त्वपूर्ण लाग्दैन। त्यसकारण ती मध्ये केही मानिसहरू समर्थन गर्न जान्छन्, मन्त्री हुन जान्छन्। तिनीहरूले मन्त्री हुनकै लागि त्यो खेल खेलिरहेका थिए त मन्त्री हुन जान्छन् नै। र उनीहरूको उद्देश्य त्यो पार्टीमा एउटा जुन पार्टीमा ओलीले कब्जा जमाइराखेका थिए त्यो उनको कब्जाबाट पार्टी फुटाएर अर्को हस्तान्तरण गर्नु थियो। माधव नेपाल आफ्नो हातमा लिन चाहन्थे। अब उनलाई यो सत्ता प्राप्तिले यो किनभने उनको महत्त्वपूर्ण भूमिका देखिएको कारणले उनी सत्तामा सहभागिता उनी आफ्ना मानिसहरूलाई गराएर त्यहाँबाट केही प्राप्त गर्न त खोज्छन् नै। त्यो प्राप्तिको आधारमा उनी पार्टीमा दरिलो बन्न खोज्छन्। तर यदि त्यो अवस्था सिर्जना भएमा त्यो पार्टी अब चाहिँ म के देख्छु भने यो एमाले भन्ने पार्टी पूर्ण रूपमा फुट्न पनि सक्छ। किनभने सत्तामा यिनीहरू गयो भने कारबाहीको डन्डा त ओलीले चलाउनेछन् र त्यो पार्टी फुट्नेछ। र त्यो सरकार अनि यिनीहरूको के परिकल्पना छ माधव नेपालहरूको भने त्यो सरकारले अब आउने केपी यो माधव देउवाको सरकारले जुन यो प्रतिपक्षीहरू जुन अब सत्ता पक्ष हुँदैछन् यिनीहरूको सरकार बन्ने छ, त्यो सरकारले चुनाव गराउँछ भन्ने यिनीहरूलाई विश्वास छ। त्यो सरकारले चुनाव गराइसकेपछि हामी चुनावमा आफ्नो शक्ति र सत्ता लिएर गइसकेपछि हामी अलिकति भोट जित्छौँ र भोलि प्रचण्डसँग मिलेर यो गठबन्धन कायम राखेर ओलीलाई हराउन सकिन्छ, ओलीलाई हराएर हामी नै शक्तिमा जान सक्छौँ भन्ने उनीहरूलाई अब आधार हुन्छ। र उनीहरू पार्टी फुटाउनुको लागि उनीहरूलाई बल पनि मिलेको छ। अब फुटाउन पनि सक्छन् यो, किनभने यही इच्छा माधव नेपालको भएको कारणले उनी यतापट्टि अग्रसर हुन सक्छन्। जस्तो माधव नेपाल र प्रचण्ड मिलेर भूमिगत पार्टी पनि बनाइसके भन्ने बाहिर बजारमा पनि सुनियो। र अब यो सर्वोच्चको फैसला पछाडि चाहिँ उनीहरूले खुलेर चाहिँ नयाँ पार्टीको रूपमा चाहिँ मिलेर अगाडि बढ्छन् भन्ने कुरा जुन थियो, अब यो बिस्तारै मिलेर अगाडि गएको देखिन्छ माधव कुमार नेपाल? होइन, यो देखिनेवाला नै छ। किनभने यिनीहरूको अस्तित्व एक किसिमले अब प्रचण्डको अस्तित्व पूर्ण रूपमा निमिट्यान्न भइसकेको थियो। प्रचण्डले कहीँबाट 4 सिट पनि जित्न सक्ने अवस्था थिएन। यो अवस्थामा प्रचण्ड पुगिसकेका थिए। उनको पार्टीको स्थिति भनेको यति नाजुक थियो। अब सत्ताले उनलाई केही ढाडस दिएको छ, उनी 5-7 महिना अब सङ्गठन गर्न सक्ने र त्यो बिचमा माधव नेपाललाई फुटाएर जसरी पनि माधव नेपाललाई प्रचण्डले फुटाएर लिएर जान चाहन्छन् र उनीहरू त्यो बिचमा संयुक्त भएर चुनाव लडेको खण्डमा र काङ्ग्रेसीसँग पनि केही समय मिलेर केही सिटमा सहकार्य गरेमा हामी केही सिट ल्याउन सक्छौँ भन्ने यिनीहरूलाई विश्वास छ। र यसको क्षति एमालेलाई भएको छ र एमालेलाई क्षति हुनु अथवा नहुनुसँग अब कुनै पनि सरोकार छैन। किनभने यिनीहरूले भोलि एमाले सिङ्गो भएर यिनीहरूले जितेर आउँदा पनि केही गर्न सक्दैनन् यिनीहरूले भन्ने कुरा देशका नागरिकहरूलाई देखाइसकेका छन्। यिनीहरू निकम्मा छन्, यिनीहरू केही गर्न नसक्ने लाचार छन्, यिनीहरूबाट यो देशमा केही हुन सक्दैन भन्ने काङ्ग्रेसबाट पनि र कम्युनिस्टबाट पनि हामीले देखिसकेका छौँ। 70 वर्षदेखि यिनीहरूको शासन हामीले हेरिसकेका छौँ। त्यसकारण यिनीहरूलाई खुसी मिलेको छ। नागरिकहरूलाई एक रत्ती काहीँ खुसी हुनुपर्ने कुनै बात पनि छैन। र नागरिकहरूलाई मेरो अनुरोध छ, तपाईँ काङ्ग्रेसी भएको आधारमा सानातिना टोइलेटका ठेक्का पाउँछु भनेर मख परिराख्नु भएको होला। अब आज यो 24 घण्टाभित्रमा तपाईँ भ्रष्टाचारका चरम घटनाहरू देशभरि देख्नुहुन्छ। जुन लुटमार चल्ने छ, आज ओलीका मानिसहरूले लुटमार गर्नेछन् यो 24 घण्टामा। यो यति काली लाग्दो हुनेछ कि सत्ता छोड्ने बेलामा तपाईँ चकित हुनेछ। अरबौँको बजेट निकासा हुनेछ, यो अवस्था देखिनेछ। यही 24 घण्टामा हुनेछ भने त्यस पछाडि यो 30 दिनभित्रमा शेरबहादुर देउवाले ब्रह्मलुट गर्नेछन्। शेरबहादुर देउवा प्रचण्डहरूले, किनभने यो 30 दिन पछाडि उनलाई पनि आफ्नो भविष्यको बारेमा थाहा छैन। त्यसकारण विश्वासको मत आएन भने यी लोभी पापीले फेरि आफूले फेरि संसद विघटन गर्नुपर्छ र उनी 30 दिन पछाडि यिनी संसद विघटन गर्न पनि जान सक्छन्। किनभने त्यो ढिलो चाँडो अन्ततः उनी 30 दिन अथवा केही समयपछि भनौँ यिनी चाँडोभन्दा चाँडो नै यिनले संसद विघटन गर्नेछन् र संसद विघटन गरेर यिनको नेतृत्वमा चुनाव गराउने सबै खेल भएको थियो र यो खेल अन्तर्गत सब काम भइरहेको छ। यो खेल यही 5 पूर्व प्रधानमन्त्रीको जुन गठबन्धन देखिएको थियो, उनीहरूको गठबन्धनले मात्रै निर्धारण गर्यो वा अन्य केही षड्यन्त्र पनि
देख्न सकिन्छ। मुख्य कुरा कस्तो हुन्छ भने हामीलाई हेर्दाखेरि त यहाँ यही मात्रै हो कि जस्तो लाग्छ, तर विदेशी शक्तिहरूले नचाहिकन यत्रो ठुलो घटनाहरू अदालतको यस्तो किसिमको यो निर्णय फैसला आउन सक्दैन। हेर्नुहोस्, अदालतको फैसला पनि प्रधानमन्त्री बनाउनै पर्ने, कुनै अनिवार्य प्रधानमन्त्री उसलाई बनाउनु पर्ने, त्यो सदनलाई त्यो अधिकार पनि नछोड्ने। कमसे कम अदालतले सदनलाई छोड्ने अधिकारसम्म छोड्न त सक्यो होला नि त सांसदहरूलाई, त्यो पनि नछोड्ने, त्यो नियुक्ति नै दिनुपर्ने, अदालतबाटै नियुक्ति दिनुपर्ने, त्यो आधार जुन देखिएको छ यो दबाब बिना हुने कुरा होइन। तथापि पनि अदालतको फैसला हामी मान्नुपर्ने हुन्छ, मान्नुपर्छ, किनभने झन् अदालतको पनि फैसला मानिएन भने झन् व्यथिति विसङ्गतिहरू र तिनै हिजोका तिनै कुण्डलेहरू एमालेका तिनै मण्डलेहरू छन् जुन केपी ओली जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्नेहरू, तिनीहरूलाई नि सुविधा मिल्छ, तिनीहरूले नि तोडफोड गर्दै बजारमा निस्किन सक्छन्। त्यसकारण हामीले अदालतको फैसला मान्नुपर्छ र अब हेर्दै जानुपर्छ। हामीले भोलिका दिनमा यदि यही किसिमको फैसला फेरि अदालतले गर्छ कि यो सदनलाई जोगाइराख्नको लागि उसले खोजेको हो कि अथवा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मात्र खोजेको हो कि र यो सदन 5 वर्ष जसरी पनि टिकाउनु पर्छ है तिमीहरूले भनेर एक किसिमको व्हिप नै जारी गर्न खोजेको हो कि अदालतले, अब जुन दिन यी देउवा संसद विघटनको सिफारिस लिएर राष्ट्रपतिकोमा पुग्छन् त्यो बेला हामी थाहा पाउँछौँ। र अर्को कुरा, मुख्य कुरा के हुन्छ भने जुन दिन अदालत संसद विघटन गर्न भनेर यिनै जानेछन्, यिनै प्रधानमन्त्री शेरबहादुर देउवा जानेछन्, त्यस बेला फेरि पनि अब राष्ट्रपतिबाट चाहिँ यो अहिलेको निर्णयलाई मान्दै संसद विघटन गर्नुपर्ने आवश्यकता छैन, 76(2) अनुसारको फेरि नयाँ सरकार बनाउने भनेर आदेश दिन थालिन् भने यो अर्को प्रत्युत्पादक हुन सक्छ। यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ र सचेत नेपालीहरूले हरेकले यो कुरामा विचार गर्नुपर्छ। त्यसकारण एउटा खराब गयो, ओलीको एउटा युग सकियो, एउटा खराब युग सकियो, तर अर्को खराब युग, त्योभन्दा पनि भयानक खराब युगमा हामी प्रवेश गरेका छौँ। यो कुराको चेतना हुन नेपाली नागरिकहरूलाई जरुरी छ। र नागरिकले मात्रै होइन, नेपाली काङ्ग्रेसभित्रका केही शीर्ष नेताहरूको मुखबाट पनि त्यो आवाज सुनिन्छ कि शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा अथवा उहाँ सभापतिको रूपमा असफल भइसक्नु भयो भनेर ठुलो आवाज सुनिएको छ। तर 5-5 जना पूर्व प्रधानमन्त्री लागेर यहाँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइरहँदा आजको दिनमा नागरिकहरूमा त त्यो शेरबहादुर देउवाप्रति वितृष्णा छ। 4 पटक असफल प्रधानमन्त्रीको रूपमा उनी चित्रित भएका छन्। अब के आश गर्न सक्छौँ त हामी शेरबहादुर देउवाबाट? शेरबहादुर देउवा जस्तो मानिसबाट यो देशमा आशा गर्ने त तपाईँ परिकल्पना नै नगर्नुहोस्। हेर्नुहोस्, जसले किस्तीमा राखेर मैले भनिरहेको छु बारम्बार केन्द्रलाई यो देशको प्रजातन्त्र बुझाए, जसले संसदमा सारा विकृति विसङ्गतिहरू ल्याए, जसले 3600को समूह बनाएर पार्टी फुटाए, आफ्नै पार्टी फुटाए, जसले यो देशको महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि आफू प्रधानमन्त्री भएर रातो कार्पेटमा चढेर गएर इन्डियालाई बुझाए, त्यस्तो मानिसबाट तपाईँले आशा राख्नुहुन्छ भने तपाईँ यो देशलाई भड्खालोमा राख्दै हुनुहुन्छ। हामी जानी जानी यस्तै गद्दारहरूलाई हामी देश जिम्मा लाउँदैछौँ। र यो अहिलेको शेरबहादुर देउवा प्रधानमन्त्री किन काङ्ग्रेसीहरू चाहन्छन् भने काङ्ग्रेसका रामचन्द्र पौडेल र शशाङ्क कोइरालाहरू यिनलाई प्रधानमन्त्री बनाउन चाहन्छन्, किनभने यिनी प्रधानमन्त्री भयो भने सभापतिको लागि चाहिँ भोलि यिनीसँग बार्गेनिङ गरेर आफू सभापति बन्न सकिन्छ, यिनको अन्तिम इच्छा पुरा भएको मान्न सक्छन्। तर यो हुनेवाला छैन। अब यो गन्जागोल हिजो जुन एमालेमा थियो यो गन्जागोल काङ्ग्रेसमा आउनेवाला छ। यो सभापति फेरि यिनै हुन खोजिनेछन्, शेरबहादुर देउवा नै सभापति पनि हुन प्रयास गर्नेछन् र उनी त्यो शक्ति प्रयोग गर्नेछन्। यो प्रधानमन्त्री हुँदाको शक्तिलाई दुरुपयोग गरेर उनी सभापति पनि बन्ने प्रयास गर्नेछन् र काङ्ग्रेसमा कलह आउनेछ। त्यस पछाडि त्यो संसद जुन तपाईँले भन्नुभएको छ यो पुनर्स्थापित भएको छ, यो संसदलाई मैले अब सुँगुरको खोर भइसकेको भनेको छु। यो सुँगुरको खोरलाई हामीले एकचोटि भत्काएर फेरि नयाँ खोर बनाउनुपर्छ भनेर मैले बारम्बार भनेको छु। यो सुँगुरको खोरमा यति घिनलाग्दा कुकृत्यहरू तपाईँले देख्नुहुनेछ, आफैलाई लाज लाग्छ तपाईँलाई। यो सदन, यो व्यवस्था हामीले ल्याएको हो भन्दा हामीलाई लाज लाग्ने अवस्था अब यो सदनमा हामीले देख्नेछौँ। यसले कुनै बिल पास गर्न सक्दैन, यसले कुनै पनि किसिमका यो देशका नागरिकहरूलाई सम्पन्न बनाउने, शक्तिशाली बनाउने कुनै पनि किसिमका कामहरू गर्न सक्दैन। त्यसकारण म अहिले पनि देशका नागरिकहरूलाई भन्छु, बोलेर मात्र केही हुँदैन, अब हामीले गर्नुपर्छ र त्यो गर्नको लागि हामी अनिवार्य जोडिनुपर्छ र जोडिएर एउटा नयाँ शक्ति जुन विचारधारा सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ दृष्टिकोण, नयाँ नेतृत्व, नयाँ विचारधारासहित लिएर आउन हामीले खोजेका छौँ। यसमा मध्यनजर राख्न, यसमा ध्यान दिन र यी पुरानाहरूलाई, यो पुरानो सुँगुरको खोर भत्काउनको लागि म सबै नेपालका नागरिकहरूलाई आह्वान पनि गर्छु। जस्तो केही तपाईँको कुराकानीबाट पनि त्यो पुष्टि भएको छ। तर जुन गणतन्त्र ल्याउनको लागि राजालाई ढुङ्गा हानेर यो व्यवस्था ल्याएका थिए, यी व्यवस्था असफल पार्नको लागि यिनै शीर्ष नेताहरूको भूमिका देखिन्छ। यो गणतन्त्र चाहिँ सही मान्छेले
चलाउन नसकेको कि साँच्चीकै असफल भएको त? मुख्य कुरा के हो भने कुनै व्यवस्था आफै असफल हुने होइन, कुनै पनि चिज आफै असफल हुँदैन, त्यही भित्रका तत्त्वहरूको कारणले त्यो असफल हुन्छ। मैले बारम्बार उदाहरण दिने पनि गरेको छु। चीनले ग्रेट वाल पर्खाल बनायो, त्यो ग्रेट वाल पर्खाल चीनले बनाउनुको मुख्य कारण भनेको विदेशीहरूले हामीले आक्रमण नगरौँ, विदेशी सेना छिर्न नपाउन् भनेर बनाएको थियो। तर भरे त्यहीँको पिउपाले ढोका खोलो र दुई पटक त्यो आफ्नो त्यही ढोकाबाट छिरेर विदेशीहरूले चीनमाथि आक्रमण गरे। यो इतिहास छ। त्यसकारण कुनै पनि चिजको पतन उसैका आन्तरिक कारणले बढी मात्रामा हुन्छ। राणा शासन ढल्छ भने उसैको भित्रको कारणले ढल्छ, पञ्चायत ढलो उसैका भित्रका खराबी कुकृत्यहरूको कारणले ढलेको छ भने यो व्यवस्था पनि हामीले यिनै कुकर्मीहरूको कारणले ढाल्दैछौँ। तपाईँ हेर्नुहोस् अहिलेको सत्ता पक्षमा कस्ता मानिसहरू छन्। पहिलो कुरा हामीले यो ध्यान दिन जरुरी छ। हो, यिनीहरूले सत्ता पाए, यिनीहरूले शक्ति पाए, थोरै मानिसहरू छन् अहिले माओवादीमा जसलाई अब सत्ताको भाग बन्डा पुग्छ पनि होला, पुर्याउँछन् पनि होला यिनीहरूले। यो उनीहरूलाई खुसी हुने अवसर छ। माधव नेपाल जस्ता 23वटा मान्छे लिएर गएर उनलाई पनि खुसी हुने अवस्था छ। तर हामी सोचौँ एकचोटि, यो देशका नागरिकहरूलाई खुसी हुने कुनै माहौल छ? हामीले कस्ता मानिसहरू पाएका छौँ? तपाईँ हेर्नुहोस् बाबुराम भट्टराई जस्ता धूर्त मानिसहरू, यो देशलाई इन्डियामा मर्ज गराउनुपर्छ भन्ने जस्तो आवाज देशभरि फैलाउने यस्ता मानिसहरू, अनि नेपालको एयरपोर्टहरूमा विदेशी सेना राख्नुपर्छ, इन्डियाको सेना राख्नुपर्छ भन्ने जस्ता बाबुराम भट्टराई, अनि अपैधानिक पार्टी यो जुन पार्टी छ माओवादी पार्टी भनेको यो कस्तो हो भने तपाईँलाई एउटा कुरा थाहा होला, जङ्गलमा भालुले गर्भाधान गर्ने बेलामा सबै भालुहरूसँग सहवास गर्छ, सबै भालुहरूसँग सहवास गराएर बच्चा जन्मिन्छ र ती सबै भालुहरूलाई के लाग्छ भने यो मेरै बच्चा हो र सबैले त्यसलाई सुरक्षा दिन्छन्, सबैले त्यसको संरक्षण गर्छन्। यो माओवादी पनि त्यसरी नै बढेको हो। यसलाई गर्भधान गर्ने, यसलाई बढाउनमा यहाँका राजाहरू, यहाँको काङ्ग्रेसी गिरिजा माधव नेपालहरू, इन्डिया र विदेशी युरोपियन युनियनहरू सबैले यसलाई सहवास गरे र त्यहाँबाट यो गर्भधान गराए र ती सबैलाई के लाग्यो भने यो माओवादी चाहिँ हाम्रो हो भन्ने लाग्यो। तर यो न यो देशको थियो, न विदेशी कसैको भयो, न कसैको पनि भएन यो। किनभने यो अब देश मास्ने उसमा लागेको छ भने त्यस्तो मानिस प्रचण्ड त्यस्तो विदेशीहरूसँग, सयौं विदेशीहरूसँग र विदेशी शक्तिसँग र यहाँका अनेकसँग गर्भधान लिएर त्यो पार्टी बनाएको हो, शक्तिमा पुगेका मानिस हुन् र यिनले कहिले पनि यो देशको भलो गर्दैनन्। र देउबा भनेको त मैले अघि पनि बारम्बार बताइसकेँ, देउबा जसले महाकाली बेचे, जसले यो देशको प्रजातन्त्रलाई किस्तीमा लगेर हाम्रा सयौं कार्यकर्ताहरू, देशका नागरिकहरूले आन्दोलन गर्नु पर्यो, कति मानिसहरू मरे, कति मानिसहरू जेलमा सडिनु पर्यो, चोट लाग्यो, मानिसहरू घाइते भए, यो अवस्था सिर्जना भयो यही शेरबहादुर देउबाको कारणले। विकृति विसङ्गति जति पनि छन् शेरबहादुर देउबाले यो देशमा भित्राएका हुन्। त्यसकारण यस्ता मानिसहरूको गठबन्धनले यो देशको प्रजातन्त्र बलियो हुन्छ र तिनै मानिसहरू जो हिजो सिनेरियोमा थिए आज पनि तिनै दृश्यमा देखिन्छन् र त्यस्ता मानिसहरू जो झरनाथ खनाल, माधव नेपालहरू, प्रचण्डहरू, शेरबहादुर देउबाहरू, बाबुराम भट्टराईहरू, यी बारम्बार हामीले टेस्ट गरिसकेका मानिसहरू, यिनीहरूबाट तपाईँ फेरि पनि कुनै आशा गर्ने सम्भावना छैन। यो त कस्तो हो भने अब हामी एउटा अँध्यारो सुरुङबाट अर्को अझ भयानक अँध्यारो सुरुङ जहाँ अझ खतरनाक जनावरहरू पनि छन् त्यस्तो ठाउँमा प्रवेश गरेका छौँ र अब यो सदनको हत्या यिनीहरूले आफैले गराउँदैछन्। अब यो सदन अहिले त विघटनको कुरा मात्र छ, यो सदाको लागि यो सदन जान्छ, यो सुँगुरको खोर अब सदाको लागि भत्किन पनि सक्छ। यो अवस्था सिर्जना हुन पनि सक्छ यो देशमा। त्यसकारण यिनीहरूले अब अझै वितृष्णा यो देशमा यो विकृति विसङ्गतिहरू यति मात्रामा भित्रिनेवाला छ। अब हेर्नुहोस् भोलिदेखि नै मन्त्री बन्नको लागि पावर सेयरिङको कुरा नमिलेर यिनीहरूको भोलिदेखि नै विवाद सुरु हुन्छ। यो 24 घण्टा पछाडि यिनीहरूको विवाद सुरु हुन्छ। त्यसकारण त गृहमन्त्री, म अर्थमन्त्री, यिनीहरूका लडाइँ हामी देख्न सक्छौँ र विकृति विसङ्गति देशका कुना कुनामा फस्टाउँछ। हिजो स्थिर बसेका, न्युट्रल बसेका काङ्ग्रेसी र यी माओवादीहरू अब जराकजुरुक उठ्छन् र देश लुट्न थाल्छन्। यिनीहरूको कामै देश लुट्ने छ। त्यसकारण अब हामी झन् खतरनाक रूपमा यो अवस्थामा प्रवेश गरेको कारणले हामी सचेत हुन जरुरी छ। हरेक नागरिकहरूले अब वाचडग एउटा चौकीदारको रूपमा यिनीहरूको हरेक एक्टिभिटीहरूलाई हेर्न जरुरी ठान्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।